berangkat nih. Thank you.
पर्सि आइतबार खुल्छ अब यो आइतबार बिहान कति बजेबाट खुल्छन् सात आठ बजे आठ बजीतिर आउँदा हुन्छ ए के अरे पुजारी तपाईँ हो कि समिति समितिमा हुनुहुन्छ भने पर्सि आइतबार के अरे पर्सि आउँ त हामीलाई यो जस्तो छत्रको कोटको एउटा कथा छ नि होइन भन्न सक्नुहुन्छ यो त हामीहरूले भन्न यसो मुख्य सकिन्न उहाँहरूले फोटोकपी गराएका यिनी पुराना पुराना पनि रद्द भएका पनि अहिले त फोटोकपी गराएर हो जस्तो के छ भने है महाभारतको युद्ध हुँदाखेरि कौरव र पाण्डवको बिचमा युद्ध भयो म भन्छु तपाईँहरू युद्ध भयो अनि युद्ध हुँदाखेरि सबै अब जताततैबाट चाहिँ नि राजा रजौटा चाहिँ भारतवर्षका आए युद्ध हुँदै गयो युद्ध हुँदै गयो अनि युद्ध हुँदाखेरि अब यो छत्रपति जुन हुन् उनलाई चाहिँ नि अब कसको पक्ष लिने कौरवको लिने कि के अरे पाण्डवहरूको लिने भन्ने कुरा आउँदाखेरि पक्षमा चाहिँ नि कसैको पनि लिन्न तर जसले हार्छ चाहिँ नि उसको उसलाई म हार्न दिन्न भनेर भने यिनले त्यसो गर्दाखेरि के हुने भयो भने युद्ध तन्कियो अब कसैले पनि नहार्ने भयो अब त्यो गर्दाखेरि अब भगवान्ले चाहिँ नि के अब विष्णुले चाहिँ नि अथवा त्यतिखेर महाभारत हुँदाखेरि कृष्णले चाहिँ नि युद्ध चाहिँ नि नसिदिने भयो अब कि त कसैको पक्ष लिनु पऱ्यो भन्दाखेरि पक्ष चाहिँ नि नलिने हुँदाखेरि अब छत्रलाई चाहिँ नि छल गरेर छत्रको शिर चाहिँ नि भेदन भयो त्यसपछि छत्र शिर भेदन भइसकेपछि चाहिँ नि अब के चाहिँ नि माग्छौ त तिमी भन्दाखेरि यो युद्ध चाहिँ नि म पुरै हेर्छु होइन युद्ध चाहिँ नि म पुरै हेर्छु अनि भनेर भन्दै हुँदाखेरि अब एउटा चाहिँ नि किल्लामा अथवा चाहिँ नि एउटा उसमा राखेर लिङ्गमा युद्ध चाहिँ नि पुरै चाहिँ नि देखाइयो महाभारत पनि सिद्धियो
र त्यसपछि फेरि चाहिँ नि के माग्छौ भन्दाखेरि सबभन्दा अल्को डाँडो जहाँ छ त्यहाँ गएर चाहिँ नि म बस्छु भन्या भएर त्यसपछि चाहिँ नि फेरि उनलाई त्यहाँबाट ल्याइयो। ल्याउँदाखेरि सबभन्दा पहिले यो हाम्रो चाहिँ नि छत्रदेव गाविस बलकोटको हाई स्कुल भन्ने डाँडामा चाहिँ नि आएर सबभन्दा पहिले राखियो, रात बस्यो। अनि त्यहाँ चाहिँ नि एउटा बाँसको किल्ला गाडेर बाँस पनि अहिले त्यहाँ जस्ता जस्तै चाहिँ जागेको छ, होइन, बाँस घारी छ अन्तका अझैसम्म हो। यहाँ ल्याउने कुरो अहिले हजुरले सालै पछिका हुन् हो, उता देख्नु होला नि हो, तिन सालै पछिका हुन्। अहिले चार साल भयो, अहिले तिन सालमा तिनी ल्याउने यिनी लिङ्ग हो, अहिले पनि ल्याइन्छ, अहिले ल्याइएर हो यो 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 तिनवटा लिङ्ग जुन चाहिँ यहाँ फोटोमा पनि देखाएर छ, यिनी तिन भाइ हो यी तिनवटा लिङ्गमध्ये चाहिँ नि अहिले पनि उहीँबाट ल्याइन्छ तिन तिन वर्षमा हो। तिन तिन वर्षमा हामीले त्यहाँ त्यस्तै 25-30 हजार रुपियाँ खर्च हुन्छ, तिनमा पुजेरी चारजना जान्छन्, एउटा भेडो जान्छ जान्छ, तिनी तिनवटालाई फेरि सोह्र सोह्र हातका लपटेर ल्याउने कपडा जसले बस्तर चढाउँछ यहाँ त्यसैले लिएर तिन भाइलाई लपटेर रातारात यहाँ कसैले नदेख्ने गरी रातारात नदेख्ने गरी फेरि उहाँ पनि काट्न नहुने अरे हजुर हार्दै त्यहाँ चाहिँ जहिले ल्याउनु पर्दाखेरि त्यो बाँसको घारी चाहिँ छुट्टै आएर बसे हुन्छ। त्यहाँ गएर आलम बनाइयो, पूजापाठ गराइयो, भेडो बानियो, पुजेरीहरूले अब चासा आफैले लगेर बनाएर खाने, यति प्रसादी खाने खाए। त्यहाँबाट जब साँझ पर्छ किको आवाज, अब कि मुनतिरतिर रस्तातिर मान्छे बोल्ला कि गाई कराउला, सबभन्दा गतिलो गाई कराए, एक वर्ष बाघै कराओ काट्यो 12 बजे भन्ने कुरा पनि हामीले सुन्यो। हामी त गइयो छैन, त्यहाँ गइयो छ देखियो त्यस बेलामा हजुरहरू हामी जाने कुरो होइन। त्यहाँबाट त्यो भेडो त्यो कराएपछि भेडो काटेर तिनलाई त्यो रगतको उसको कोही न कोही कराउँछ, कराएपछि बलि चढाउँछौँ। त्यहाँबाट यसो सरले चाहिँ भन्ने कुरा, अब कि सरङ्गा गरेर कि हावाले गराऊ कि तिनी एकदममा आए कि फेरि लुगे कि त्यहाँबाट फताफत काटेर सोह्र हात नापेर तिनी लिएर रातारात आउने। तिनी ल्याउँदाखेरि फेरि डर हुने, डरायो भने पनि त्यसलाई यसो खचक पर्छ अरे हजुरलाई हाम्रो किनार लाइयो बोल्ने, अब ल्याउने मान्छे त बोल्ने त होइन कि होइन, त्यहाँ त्यस्तो गरेर यहाँ लिएर हामीहरू पनि त्यो बेला हुन्न साँझ पूजा पाठ गरियो अन्त 12-1 बजे 2 बजे कतिखेर मेसाउने हो, भेडो बोक्ने एउटा मान्छे, तिनवटा बोक्ने तिनवटा मान्छे आएर फेरि तल यहाँ ठाडुङ्गे छ अहिले कसिपुर माथितिर त्यहाँ लिएर जतिवटा टेकाउने, भनेपछि उहाँबाट कहीँ नबिसाइकन ल्याउने, त्यहाँ ठाडा ढुङ्गा ल्याएर त्यहाँ ल्याएर ठाडा ढुङ्गा ल्याएर ठाडो गराएर राख्ने, त्यहाँ एकछिन बस्ने, त्यहाँबाट यहीँ सिधै लिएर तिनी भित्र आउने। भित्र आएर अब तिनी बाँस त अब हामीले देखेको पनि तिनी कपडा सपडा त जलेको उही पुजेरीका भए तिनी कपडा तिनी बाँस लिएर यहाँ खडा गरिदिने हजुरलाई हामीले पनि नसोल्ने थियौँ पूजा गरेर ल्याएको तिनमा जनाइ बनाए धजा बनाए त्यहाँबाट तिनलाई खुर्कनी बनाउने भित्र बौता घिउ तेल लिएर तिनलाई लाउने त्यहाँबाट पोछ्ने कपडाले शुद्धि गर्ने हजुर शुद्धि गर्ने त्यहाँबाट फेरि साँझ पहिल्यै दिन यहाँ तोरण बाटिन्छ खर काटेर हजुरले हामीलाई काट्ने पनि त्यहाँ काटेर तोरण बाटेर यो घर यो कोटका वरिपरिलाई तरन फेरि तिनका भित्र उँदो हात्तिएको बल्जन पार्ने छँदै हजुरले देख्नु होला अहिले त्यो त्यहाँ लगेर जेठा माइला कान्छा राख्ने डोप्छ त्यहाँलाई यिनी त्यहाँ खडा गरिदिएछ नि पैयाका तिनी पाउ काट्ने दिन हुन्छ अर्का दिन पैयाका जहाँ पुगेर भयो भने पैयाका तिनवटा पाउ चाहिए तिनी लिएर पुराना पाउ
गराएर 9-10 वटा पाउ गरेर तिनले फेरि बलजन गराएर यिनी बाँधिन्छ यिनी भित्र सिगारेर ठिक्क पारियो भित्र चुला फाँक हामीले पनि देखियो छ त्यो फाँकले फाँक छन् भनेको त्यो हाम्रो घैँटा अथवा चाहिँ हिन्दीतिर भनेको घडा घडा भन्छ पहिला घैँटामा वस्त्र चढाउने ल्याउँथे अचल बाक्सा ल्याउँछन् अहिले तिनी फाँक अझै पनि यहाँ कोट फरिएर पनि कति सालमा कोट फरियो तिनी फाँक यसो कोल्टे गराएका जति यहाँ देखियो तिनमा के छन् के छैनन् भन्ने कुरो छैन उनीले पनि मुख बाँधेर उपरतुरले पनि मुख बाँधेर आँखा ढाकेर यो वस्त्र यो पुरानो निकालियो नयाँ वस्त्र गरेर त्यहाँबाट यहाँ पूजापाठ गरेर बेदपाठ गरेर त्यहाँबाट तिनी लट्टा छन् अरे त्यहाँ तिनी लट्टा निकालेर ए लट्टा छन् अरे लट्टा लट्टा कपालको लट्टा तिनी लट्टा निकालेर होइन लट्टा निकाल्ने भन्ने नि मैले पनि हाम्रो हजुरबादेखि त्यसभन्दा पुराना मान्छेसित पनि बुझेको हाम्रो बाबुहरूले पनि अनि उपरेतका बाबुहरूले अनि मिजारहरू काट्ने भन्छन् तिनीहरूका बाबुहरूले भनेको कुरो हामी सानसानामा परै परै बसेर सुनेको पनि फेरि हामी अलि ठुलै भएपछि पनि हाम्रो बाबाहरूले उपरेत बुढाहरूले भनेको पनि हामीले सुन्यो त्यसलाई नहेर्ने तिनी एकन्टा लट्टा यति जति निकालियो निकालियो दुवैटा धर्सा लिएर ऊ माथामा छौँगै बोल फेरि लर्कनी लट्टे लट्टे तिनी हालेर हामीले फेरि यहाँ कन्ठी बनिन्छौँ त यस्तै जिउलाले बान्ने यताले धर्साले बान्ने होइन त्यहाँदेखि कपडाका कन्ठीले तिनी बासा ढुङ्गा हाले त्यहाँबाट न कसे तिनी कपडाले जा त्यहाँबाट वस्त्र पहिराइदिए तिनी सिलाएका हुन् कपडा फेरेका होइन त्यहाँबाट तिनी पहिराइदिएर निकाल्दा यहाँ हाल्दा बाजा यता त्यता पहिला काल जत्र भाँडो काटियो त्यहाँबाट भेडो बाहिर फालियो अरू काटिन्न नि त्यो कालजात्रीको काट्नु त्यहाँबाट यहाँ चाहिँ धेरै चढ्दाखेरि भेडो चढ्छ सेतो सेतो चाहिँ सेतो चिज चढ्छ सेतो कपडाहरू चढ्छ सेतो ध्वजा चढ्छ तर अहिले त अब यहाँ राता पनि बनाएर जस्ता पनि चढाउनुलाई यहाँ बोको चढ्दिन बाख्री चढ्दिन चढ्दिन कसै कसैले यस्तो भयो विदेशमा इन्डियातिर यत्र महाराज मैले हजुरलाई भक्कल पाठो चढाउँला भन्छु पाठो अब भेडाको है बाख्रा बाख्राको त भएन नजान्नेले यहाँ झुक्किएर यत्र यत्र बोका ल्याएर यहाँ ल्याइहाले काटम भन्ने कुरो त त्यो त भएन भएन हामीहरू अब सेनाइबाट म पनि 75 हामी यहीँ जन्मने 75 वर्ष हुनुभयो हजुर गर्दाखेरि यहाँ अध्यक्ष त भनेपछि बाख्राको आयो भने फर्किन्छ फर्किन्छ यहाँ चाहिँ भेडो हजुरले त्यहाँ कसैले लयो भने बिक्री गरेर छोड्ने त्यसैमा भेडो किन्नु भन्ने केही भएन ल्याइहालियो अब यसलाई भन्ने हो भने भगवतीमा भारि मास्कोट लाग्ने भनेको त्यहाँ अर्का अर्को भगवतीमा लगेर चढाइदिनु यहाँका देवी छन् तिनमा लगेर उर त्यहाँ बाख्रा पनि चढ्छन् पाठा पनि चढ्छन् गर्दा यहाँ भेडो पाडो कुखुरो कुखुरोको पनि भाले भाले हाँस पर्या पहिला पहिला हामी सेना छर्दा पहिले पहिले हामी सानसाना छर्दा काटिन्थे जब यो भयो अलि भयो नि पढाइ भयो अब यिनी भए विधेयन्ता भए गर्दाखेरि यो कबुत्र होइन अब हाम्रो के भन्दाखेरि पहिल्यैदेखि चलिआएको हाम्रो परम्परा पनि हो अब कोट हो कोटलाई चाहिँ समखान भन्छ हामीले चाहिँ परिपुर्याउनु पर्ने परिपुर्याउनु पर्ने अब देउताले खान्छन् भने त चढाउनु पनि पर्यो चढाउनु पर्यो त्यो पाडो पनि त चढाउनु पर्यो होइन नखाने बाहुनले बर्देले पनि चढाउँछन् भन्ने दुरले पनि चढाउँछन् अब त फेरि यो बन्द गरौँ कबुत्तर उडाउने
और चीज काट्ने कुहिनो काट्ने ए कबुतर उडाउने कुहिनो काट्ने यहाँ पहिला थुप्रो हुन्थ्यो यहाँ परेहरु अहिले चाहिँ अझै पनि हजुर पाल्ने भने पर्त यहाँ त रखाले चाहियो हो तिनको सुरक्षा गर्न हो हो दस आठ हजार रुपियाँ महिनामा एउटा होइन जस्तो उडाइदिएर त्यहीँ जे खान्छन् खान्छन् बाँचे बाँचे नबाँचे मर्यो तिनलाई कसैले हाल्न नदिने हो तिनलाई एउटा बन्जर बनिदिने चारो हालिदिने पानी हालिदिने हो यहाँ फुल बिरुवा लागेकाले त्यति पानी पनि लिएर हालिदियो गर्ने भने त यहाँ त्यो सुरक्षा भएन यहाँ जगत प्रसादलाई नाम नाम मात्र नजाउँ होइन खोजी मान्छे मान्छेमा नगिटौँ त्यसपछि अब यो हाई स्कुल भन्ने ठाउँ जुन बलकोटको डाँडाबाट त्यहाँ चाहिँ नि बाँस मात्रै जरा गाड्यो हुर्क्यो त्यहाँ पनि एउटा मन्दिर छ मन्दिर छ त्यहाँबाट फेरि सबभन्दा अग्लो डाँडा यो चाहिँ नि उल्क भन्ने ठाउँमा चाहिँ नि पर्या भएर यो चाहिँ नि छत्रगञ्ज अथवा चाहिँ नि अहिलेको यो छत्रदेव गाउँपालिकाको उल्क भन्ने ठाउँमा चाहिँ नि आएर छत्रदेव त्यसरी बसेको यो धैरेनी भन्ने चिरञ्जीवी राजाका पाला धैरेनी गुल्मी धैरेनी थियो चिरञ्जीवीबाट छुटेर मुखेलीमा गयो मुखेलीबाट गएर प्रधान पञ्चमा गयो प्रधान पञ्चमा गएपछि अहिले अध्यक्ष यिनी सदस्य यिनी सबै चुनाव भएर भएर यतिजना समिति भने यहाँ 150 समिति पनि छन् अब समिति छन् भनेर समिति चाहिँ पर्दा दिन आउनु अहिले गाउँपालिकाले गरेको छ हजुर प्रदेशले पनि यहाँ गरेको छ यहाँ हजुरले कहिले कहिले आएर यहाँ खर्ची बहुन र खर्ची गरेको त खर्ची गरेर फेरि म पनि अब बस्ने भएँ ऊ गर्ने भएँ या त ठेक्काले या त हेर्दै गर्ने भएँ मैले पनि चाट्ने उता पनि चाट्ने 12 लाख अरू भने भार यहाँ 8 लाखको काम गर्ने 4 लाख रुपियाँ ठिक छ त्यो त अब एउटा अब त्यो गर्नेले पनि खान पनि पर्यो कहाँ कहाँ जान पनि पर्यो होइन अब यस्तो हुन्छ काम गर्ने मान्छे गर्न बसेपछि उसले पनि आफ्नो काम छोडेर बसेको हुन्छ उसले पनि अब अलग गर्ने भयो अब त्यो काम गर्ने मान्छेलाई त्यो गरेको बापतको चाहिँ त्यो गर्नु पऱ्यो तर यहाँको चाहिँ नि जुन यसलाई चाहिँ के भन्छ मर्म सुधारदेखि लिएर हेरदेख गर्ने त्यो काम चाहिँ नि हुनु पऱ्यो होइन गर्दाखेरि यसरी चाहिँ हाम्रो यो छत्रकोट अथवा उल्क पनि भन्छौँ हामीले छत्र महाराजको कोट दरबार यो हो अब यहाँको चाहिँ छत्र देव चाहिँ कसैलाई सपना देखिए या फेरि चाहिँ बाहिर कतै देखियो भने सेतो कपडा चाहिँ लगाएको चाहिँ नि देखिन्छ होइन अरू कपडा होइन सेतो कपडा लगाएको हामीले धेरै चाकरी गरियो हजुर बाबुले बुढाबाबुले हामीले हामी जो हजुरसित भन्ने 75 यहाँ एउटो म छु म दमै मैले बाजो पनि बजाउँछु मैले यहाँ जुठा टोकरी पनि फाल्छु यहाँको साफसफाइ पनि गराउँछु यहाँ बरिउला लिएर यहाँ झाडु लगाउन पनि भन्छु मैले यहाँको 4 पैसा मलाई भगवान्ले दिएका छन् उहाँको यसै गरियो रेखदेख चाहिँ तपाईँ गर्नुहुन्छ छोराहरू विदेश छन् रेखदेख छ यो उमेरमा यहाँ आएर यसो हजुरहरूसित कुरा गर्ने यहाँको दर्शन गर्ने त ठुलो भाग्य तपाईँ 75 हुँदाखेरि अब कहिले हामी त जस्तो बच्चा त 8-10 वर्ष हुँदादेखि आइन्थ्यो होइन कसैको पछाडि लगाएर भए पनि भनेपछि तपाईँ पनि त अब 75 65 यहाँ आउनु होइन त 65 यहाँ मन्दिरमा आइयो होइन त त्यसरी हो अब यो चाहिँ नि हाम्रो अझै पनि मैले गर्दैछु मेरो घर नेपालतिर नजिकै छ अहिले पनि यहाँ म यतिखेर आउन के तपाईँको त्यहाँ गुठीको जग्गा कि के गर्छ यो गुठीको जग्गा होइन मेरै जग्गा गुठीमा लामपाटी भालु खोला छ रातामा परिबाट गुजाले गर्छ उसले खान्छ उपरेतको छ हाम्रो छ काटमार गर्नेको छ यो सान लाउने सानैको छ यो बाजा मर्ने सार्कीको छ तपाईँको पनि छ त्यहाँ गुठीमा सबैका छन् होइन भएको कुरा चाहिँ हो होइन नौ दुर्गा खाने नौ दुर्गा यहाँ पुजेरहरू गर्दा खाने खेत अलगै छ गरे छन् दशरथै पो भन्ने बोलकोटकाले गरेकै छन् अरू बाँधैछन् कसैले गरेर खाए पनि खान्छन् समितिहरूलाई हामीले त्यति केला गुठी चाहिँ नि त्यहाँ छ गुठी छ गुठी नापी त्यो छ हाम्रो समितिहरूले गएर नापी पनि गराउँछन् समिति होइन गुठी काम जसले गुठीको भोग चलन गर्छ उसले त रेखदेख गर्नै पर्यो होइन होइन त्यो
त्यो गर्दाखेरि जले गर्छ उसैले खान्छौँ, कोही बाँधिरहेका छन्, यस्तै छ। हामी अहिले यहाँ कि परेमा अहिले हजुर हामी बस्यो, यति कुरा गरियो, राति आएर फल निला हजुर यता आउँछ यहाँ। यो चाहिँ रगत होइन त, रगत सुकेको भेडा काट्ने कहाँ रे? भेडा काट्ने यहाँ, भेडा काट्ने टाउको यहाँ, कुखुरा काट्ने यो झेल फरियो, ए झेल पनि फरियो, झेल फरियो अहिले। यो कहिले फरियो भने त यही उसमा असुजा हो, यही गएको असुजा गएको, यही यही असुजा, यही असुजामा हो झेल फरियो फरियो। यो कस्ता किसिमले फरियो के गरौँ अब, यस्तै आइयो र फुटेको चाहिँ ठाउँ देखियो होइन, यहाँबाट यो छोडो, यो यो सगर तल्लो निकालो, यो तल्लो सगर उपलो तल्लो सगर यो निकालो, यो फोरो यो फोरो यो सगर फुसुकेर निकालो, त्यहाँबाट उक्यो होला, यो उक्यो उक्यो, यिनी दुईवटा झेल छन् यिनी पनि थुतो, यो थुतो थुतो थुतेर र त्यति गर्ने मान्छेले त यो पनि ओदारेर फक्लके पारेर यहाँ त जानुपर्ने जानुपर्थ्यो, त्यो गइन्छ यो सगर र यिनी झेल त्यहाँ फालिदियो। त्यहाँ म यस्तै हाम्रो बुहारीहरूले घाँस काट्थेँ दिउँसो हो कि रातिमा, यो त दिउँसो देखियो, दिउँसो बिङ नगर्ने गरे दिउँसो, हामी आएपछि देखियो, आइतबार त बिहानै पनि आइन्छ यहाँ सबै गरिन्छ, त्यो गर्दाखेरि चोरी चाहिँ नि केही भएन, चोरी चाहिँ केही भएन। अर्को अब जस्तो यसभित्र चाहिँ नि हाम्रो खुकुरीहरू जस्तो तरवारहरू तिनै त छोइसक्नु छैन नि, यहाँ त कति छन् कति छन्, हात हतियारहरू छन्, हात हतियारहरू घाग्री छन्, तलवार छन्, तिनी छन्, अब त्यहाँ राखन धारण पूजाका सामान कमण्डलहरू छन्, तिनी के जो भन्छ त्यो चाहिँ नि हामी दसैँको दिन यहाँ सर आउँदाखेरि निकालेर त्यही लिएर नाच्छौँ। यतापट्टि कतिजना आइन्छ ल निकालौँ भनेर त्यही निकाल्ने, यहाँ त कति छन् कति छ, यतापट्टि चाहिँ पाँच पाण्डवको चाहिँ मन्दिर हजुर, यो पाँच पाण्डव र उतापट्टिको चाहिँ हाम्रो गणेशको मन्दिर र यो चाहिँ मुख्य कोट चाहिँ नि छत्र हामीले फोन गरियो अध्यक्षलाई बजबहादुरलाई, बजबहादुरले फेरि उहाँ अरूलाई फोन गर्नु, त्यहाँबाट योभन्दा अबेला अलि अबेला हामी तिन बजेतिर यहाँ जम्मा भइयो, प्रहरी पनि आउनुहुन्छ प्रहरीहरू आएर आज त शनिबार भयो, आज शनिबार भयो, भोलि आइतबार छ, यो भित्र पस्ने अनुमति पुर्खाले नगरेको बिटाममा नखोलम भन्नु, गुरुहरू पनि आउनु, परमेश्वर आउनु, गौतमेश्वर आउनु, त्यहाँबाट आएर आइतबार बिहानै फेरि सबै जुट्यो अचितिकासँगको मान्छे, अब हाम्रो गाउँपालिका यहाँ आउने केरुङ्गासँगको मान्छे पनि मान्ने गुल्ने सबै ठुला पोखराको पागाको यिनी सबै मुली मुली मान्छे आएर यो चोरी भएन झेल मात्रै फुट्यो, अब त्यो त भित्र त के भयो कसो भयो थाहा भएन, आइतबार यहाँ गुरुहरू आएर भित्र पसेर हेर्दाखेरि के हिजो भएको छैन भन्ने भयो, त्यहाँबाट मिस्त्री बोलाएर परेहरू फेरमा सन्धिखरको आटो पनि आयो बाह्रजना गाडीमा, त्यहाँबाट मुली मुली मान्छेको साइन गरेर पढी गरेर यसलाई टालटुल गराएर के हो त्यो हो। अब चाहिँ आइतबार चाहिँ यहाँ रेगुलर हाम्रो जुन पूजा हुन्छ आइतबार आइतबार हुन्छ, आइतबारको पुण्यको रेगुलर यहाँ अब जस्तो वरिपरिको अरू कोर्ट पनि जस्तो कालिकाको कोर्ट छत्रकोट हाम्रो चाहिँ ऊ त के अरे छत्रको चाहिँ हाई स्कुलको कोर्ट लगायतकै जति कोर्ट हुन्छ आइतबारै पूजा हुन्छ नि, यहाँ पनि आइतबारै पूजा हुन्छ, अब आज आइतबार पूजा भयो अर्को आइतबार पूजा आइतबार हुन्छ, फेरि आउने पुण्यमा अस्ति पुण्य पनि भयो पुण्यको र आइतबारको यहाँ हमेसी साउनको
यो मूल ढोका खुलिन्न, साउनमा चाहिँ खुलिन्न, बाहिरै पूजा हुन्छ, सोली बनाउने, गोबर बनाउने, तिनी फेरि गणेशथानमा राख्छौँ, घिउ सिउ हो सबै हो, त्यहाँबाट साउनमा चाहिँ ढोका मूल ढोका साउनभरि मूल ढोका खोल्दैन, मूल ढोका खोल्दैन, साउन गएपछि साउनमा त हाम्रो अरू कोट पनि बन्दै हुन्छ, यहाँ पनि बन्द हुन्छ। ठिक छ, अब आज चाहिँ हेर्न पाइएन, पर्सि आइतबार भ्याइयो भने आएर पूजा गरेको चाहिँ हेर्न पाइयो है, त्यही 7 बजे 8 बजेतिर हजुर हुनु, 8 बजेतिर आए पनि, 8 बजेतिर आए पनि हामी यहाँ हजुर हुन्छौँ, साफसफाइ यता त्यता प्रसादी हुन्छ के हुन्छ, फेरि यहाँको कोही यसो वातावरण पनि बुझिन्छ हो, गर्दाखेरि अब अर्को आइतबार आउँला हजुर है, हस् उसको 1 गते चाहिँ नुहागी भनेको हाम्रो चाहिँ नि नयाँ धान काटेर ल्याएको धानलाई चाहिँ नि सुरु गर्ने पनि अब इच्छा भए पहिला चावडा दाना ल्याउने यति यहाँ चढाइदिने, फेरि हामीहरूको त्यो खेताको पनि लिएर भिजाएर टिका लगाउने, यति प्रसादी चाख्ने, गुठीको जग्गाको पनि धान ल्याउने ल्याउने, अरू चाहिँ वरिपरि भएको नयाँ धान चाहिँ स्याहारेकाले धान ल्याएर चढाएर अनि आफ्नो खेती खान सुरु गर्ने, एउटा त्यो भेडो यहीँ बन्छ सबै एकैछिन बसेपछि लाग्छ भनेको नुहागीका दिन भेडो पनि राँगो पनि सरकारी आउँछ, यहाँ राँगो त हुन्न, भेडो चाहिँ दसैँ र वैशाख पूर्णिमा राँगो, ए दसैँमा र वैशाखको पूर्णिमामा राँगो आउँछ, सरकारी हुन्छ, सरकारी भन्नाले बडी महारानीका तर्फबाट यो राजाले आएको जति आइतबार आइन्छ भने पनि 1 गते पुसको यहाँ समितिहरू सबै भेट पनि भइन्छ, केही वातावरणभित्रको यसो हामीसित यसो छोरत छोरत बुझियो होइन, यहाँ रद्द भएर प्रेमबहादुरका पालाको प्रेमबहादुरका बाउ खड्के मुखियाका पालाको बुढाका पालाका तिनी यहाँका कागजात पनि फेरेर अहिले कम्प्युटर भएका जस्तो पुरानो चाहिँ तमसुकहरू कागज पत्रहरू अब यसको चाहिँ मन्दिरको सम्पत्ति गुठीको जग्गाहरू कहाँ के छ लेनदेन तिनी पत्र भएर अझ चाहिँ के हुन्छ भने यहाँको चाहिँ हिसाब किताब समितिले गरिसकेपछि पैसा चाहिँ कसैले चलाउन दिने होइन ऋण दिने पछि चाहिँ असुल्ने ब्याजहरू कमाउने त्यो पनि हुन्छ, ब्याङ्कमा पैसा हुन्छ त्यो हुन्छ, सबै अचल त कम्प्युटरमा निकाल्ने गरेर होला नयाँ नयाँ यही जस्तो हजुरले भन्नु इतिहास पनि सबै रद्द भएका पनि उठाएर राखेका छन्। ठिक छ, अब हामी म चाहिँ नि धेरै बसाइ छैन, आइतबार चाहिँ अर्को यहाँ पनि म मान्छे आएका थिएँ र आफ्नो सर ल है त दाजुले चाहिँ लानु पऱ्यो, पर्सि चाहिँ आइतबारतिर फेरि छुट्टी गराउँ ल, 8 बजीसम्म हजुर आएपछि फुल टिका यसो त्यसो पर्सि आउँछु बुढो
Hello.